यस स्टुडेन्ट्स, आज हामी स्ट्याटिस्टिक्सको एकदमै महत्त्वपूर्ण एकदमै इम्पोर्टेन्ट कन्टेन्टमाथि छलफल गर्नेछौँ। राइट स्टुडेन्ट्स, हामीले योभन्दा अघिल्लो भिडियोमा स्ट्याटिस्टिक्सको स्क्युनेसको बारेमा हामीले छलफल गर्दै थियौँ। राइट, स्क्युनेसलाई कसरी क्याल्कुलेट गर्ने, विभिन्न म्याथडबाट क्याल्कुलेसन गर्ने क्रममा, जस्तो कार्ल पियर्सन म्याथड, त्यसपछि बर्नवाइज कोएफिसिएन्ट अफ स्क्युनेस, यो दुईवटा म्याथडबाट हामीले छुट्टा छुट्टै कोएफिसिएन्ट अफ स्क्युनेस क्याल्कुलेसन गर्यौँ। बट अब त्यसै क्रममा स्क्युनेसको कोएफिसिएन्ट निकाल्ने क्रममा हामीसँग एउटा अर्को महत्त्वपूर्ण म्याथड भनेको मोमेन्ट म्याथड। द्याट मिन्स मोमेन्ट म्याथडबाट कोएफिसिएन्ट अफ स्क्युनेस हामीले निकाल्नु पर्छ। राइट, यति मात्रै होइन कि अलि पछाडि गएर कोर्टोसिसको कोएफिसिएन्ट अफ कोर्टोसिस पनि मोमेन्ट म्याथडबाट क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। ओके, यो च्याप्टरमा यो मोमेन्ट भन्ने यति इम्पोर्टेन्ट छ कि मोमेन्ट क्लियर भएन भने कोएफिसिएन्ट अफ स्क्युनेस, कोएफिसिएन्ट अफ कोर्टोसिस क्याल्कुलेसन गर्न असाध्यै गाह्रो हुन्छ। र यसबाट हामीले फाइनल इक्जाममा पनि एकदमै क्वेसनहरू सोधिरहन्छ, लङ क्वेसन, सर्ट क्वेसन प्रायः परिरहन्छ। सो त्यसैले पनि यो असाध्यै इम्पोर्टेन्ट छ। बट यहाँ मोमेन्टको कुरा गर्दाखेरि मोमेन्ट अब अरू कन्टेन्टमा डिफ्रेन्ट तरिकाले मोमेन्टलाई एप्लाई गर्न सकिन्छ। बट यो हाम्रो बिजनेस स्ट्याटिस्टिक्समा मोमेन्टलाई कसरी एप्लाई गर्ने, मोमेन्टले के काम गर्छ, कहाँ कहाँ युज हुन्छ भनेर हामी विशेष गरी त्यसमा जोड दिनेछौँ। यसमा यति मात्रै होइन कि मुभमेन्ट यो सबै क्षेत्रमा त्यतिकै युज हुन्छ, बट हामी अहिले बिजनेस स्ट्याटिस्टिक्सलाई फोकस गरिरहेका छौँ। त्यो कोर्सलाई फोकस गरेर हामीले भिडियोहरू बनाइरहेका छौँ। गुड स्टुडेन्ट्स, त्यसो भएको हुनाले अब हामी के गरौँ भने मोमेन्टको बारेमा, वाट इज मोमेन्ट, के हो मोमेन्ट, त्यो मोमेन्टले के गर्छ, मोमेन्ट क्याल्कुलेसन गर्न कसरी कुन म्याथडबाट मोमेन्टहरू क्याल्कुलेसन गर्ने, मोमेन्ट कति टाइपको छ र मोमेन्ट युज गरेर स्क्युनेसको कोएफिसिएन्ट, कोर्टोसिसको कोएफिसिएन्ट कसरी फाइन्ड गर्ने, यही कुरा हाम्रो लागि असाध्यै महत्त्वपूर्ण रहनेछ। राइट, त्यो तरिकाले हामीले के खोजी गरौँ भने अब मोमेन्टको बारेमा क्लियर कन्सेप्ट बनाउनतिर जाउँ। राइट, ओके, ल एकदमै सजिलो छ। यसलाई हामीले एकदम क्लियरली माइक्रो रूपमा, सूक्ष्म रूपमा अध्ययन गर्दै जाउँ। त्यसो भए मोमेन्ट भनेको के हो त भनेर एउटा सामान्य एउटा डेफिनेसन मोमेन्टको लागि, यसलाई डेफिनेसन भनेर पुरै यो फर्मल्ली डेफिनेसनको रूपमा भन्दा पनि यसलाई हामीले क्लियरली एउटा कन्सेप्ट ल्याउन सक्छौँ। हामीले यहाँ के भनेको छ भने हेर्नुहोस् है, अब यहाँनिर मोमेन्ट इज द अर्थमेटिक मिन। द्याट मिन्स मोमेन्ट भनेको एउटा अर्थमेटिक मिन हो रे। अर्थमेटिक मिन भन्नाले एभरेज, नलिसन है, एभरेज हो मोमेन्ट भनेको, एभरेज हो भन्यो। हेर्नुहोस् है, यसलाई राम्रोसँग, यो मोमेन्ट भनेको एभरेज हो। तर एकचोटि सोचौँ त एभरेज भन्ने बित्तिकै के हो त भन्दाखेरि, एकचोटि हामीले मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा एकदम सिम्पल मिनिङ एभरेज कसरी निकाल्छौँ, एभरेज भनेको के हो भनेपछि हामी स्ट्याटिस्टिक्समा यो त एकदम जनरल कुरा हो कि कुनै पनि अब्जर्भेसनहरूको जतिवटा छ अब्जर्भेसन, त्यो सबै अब्जर्भेसनहरूको समलाई त्यसको नम्बर अफ अब्जर्भेसनले डिभाइड गरिदियो भने जहिले पनि एभरेज आउँछ। द्याट मिन्स अर्थमेटिक मिन आउँछ। दिस इज द सिम्पल थिङ्स, राइट। सो त्यसो भए यो कन्सेप्ट हामीसँग क्लियर छ, हामी क्लियर छौँ यसमा। सो यहाँनिर मोमेन्ट भनेको एभरेज हो। कसको एभरेज हो त भन्दाखेरि, कसको एभरेज हो भने हेर्नुहोस् त, द भेरियस पावर भनेको डिफ्रेन्ट, धेरै पावर भनेको पावर 1 2 3 4 पावरमा भेरियस पावर अफ डेभिएसन अफ आइटम्स टेकन फ्रम अर्थमेटिक मिन्स। इट इज मोस्ट इम्पोर्टेन्ट थिङ्स। हेर्नुहोस् त, यो धेरै त्यसभित्र अलिकति उसो हेर्नुहोस् त, भेरियस पावर डिफरेन्ट पावरको हुन्छ अरे। कसको त भन्दाखेरि अफ डेभिएसन मिन्स डिफरेन्स भनेको डेभिएसन। कसको डेभिएसन त भन्दाखेरि अफ आइटम टेकन फ्रम अर्थमेटिक मिन। अफ आइटम्स भनेको हाम्रो अब्जर्भेसन। स्ट्याटिस्टिक्समा हामी जहिले पनि के भन्दै आएका छौँ भने आइटम्स अब्जर्भेसन भनेको, जसलाई हामीले सिम्बलाइज गर्छौँ एक्स
एक्स भनेर सिम्बलाइज गर्छौं दिज आर द अब्जर्भेसन अथवा अर्को तरिकाले आइटम भन्छौं ओके दिस आइटम सबै आइटमहरुबाट डेभिएसन गर्ने भनेको माइनस गर्ने के माइनस गर्ने त भन्दाखेरि अर्थमेटिक मिन माइनस गर्ने र यसरी डेभिएसन गरेर यसको भेरियस पावर भनेको छ हेर्नुस् है भेरियस पावर छ यहाँ यसको भेरियस पावर भनेको छ यसको भेरियस पावर डिफरेन्ट पावर गर्दै गयो भने यो भेरियस पावरको सपोज यहाँ आर छ भेरियस पावरको अर्थमेटिक मिन यसको समेसन अर्थमेटिक मिन भनेको टोटल नम्बर अफ यानले डिभाइड गर्यो भने दिस कल्ड अर्थमेटिक मिन ओके हेर्नुस् त एभरेज हो मोमेन्ट भनेको एभरेज भ्यालु हो सिम्पल कुरा यसरी बुझौं मोमेन्ट भनेको एभरेज भ्यालु हो कसको एभरेज भ्यालु हो त भन्दाखेरि कसको एभरेज भ्यालु हो भने डिफरेन्ट पावर अफ हेर्नुस् त डिफरेन्ट पावर अफ थुप्रै पावर भएको कसको त भन्दाखेरि द डेभिएसन अफ आइटम्स आइटम मीन्स एक छ आइटम्स अफ डेभिएसन अनि कहाँबाट डेभिएसन भन्दाखेरि फ्रम अर्थमेटिक मिन एक्स बार भनेको प्रत्येक आइटम र एक्स बार सँगको डेभिएसन गरेर त्यसको डिफरेन्स पावरहरुको एभरेज निकाल्यो भने दिस भ्यालु इज कल्ड मोमेन्ट भ्यालु भेरी सिम्पल कुरा है फेरि एकचोटि क्लियर हो मोमेन्ट भ्यालु भनेको त्यस्तो एउटा भ्यालु हो स्ट्याटिस्टिक्सको एउटा त्यस्तो भ्यालु हो जुन भ्यालु के हो त भन्दाखेरि डिफरेन्ट पावर अफ डेभिएसन अफ आइटम्स टेकन फ्रम अर्थमेटिक मिन भनेको प्रत्येक अब्जर्भेसन र अर्थमेटिक मिनको डेभिएसन गरेर त्यसको भेरियस पावर गर्यो भने पावर गरेर त्यसको एभरेज निकाल्यो भने फाइनल अर्थमेटिक मिन निकाल्यो भने त्यसलाई हामी भन्छौं मोमेन्ट भ्यालु हेर्नुस् न यहाँनिर समेसन जस्तो कि हाम्रो अर्थमेटिक मिन एभरेज निकाल्ने भनेको जहिले पनि एक्स बार एभरेज भनेको समेसन एक्स बाई यान भेरी सिम्पल थिङ एनी यो एभरेजको जनरल रुल्स भनेको यही हो भने के भन्यो भने समेसन एक्स बाई यान भनेको मतलब समेसन एक्स मिन्स सम अफ टोटल अब्जर्भेसन divided by total number of observation this is called average value यसलाई हामी एभरेज भ्यालु भन्छौं अथवा अर्थमेटिक मिन भन्छौं त्यसो भए यहाँनिर पनि के भन्यो भने हेर्नुस् त सम अफ सम आखिर जसको भए पनि यो सम त हो के समेसन डिवाइडेड बाइ n टोटल नम्बर अफ अब्जर्भेसन डिवाइडेड बाइ n समेसन र कसको समेसन भन्नाले हामीले डेफिनेसनमा भनेको थियो कसको समेसन त भन्दाखेरि प्रत्येक आइटमबाट अर्थमेटिक मिनलाई डेभिएसन गरेर त्यसको भेरियस पावरमा लिएको भ्यालुको एभरेज भ्यालुलाई हामीले मोमेन्ट भन्छौं सिम्पल थिंग्स ओके अब त्यसो भए हेर्नुस् है यो त भयो मोमेन्ट भनेको जनरल कन्सेप्ट अब म्याथमेटिकली हामी त के गर्नु पर्छ भने त्यो कन्सेप्ट बुझेर मात्रै हुँदैन त्यसलाई म्याथमेटिकली सिम्बलमा कन्भर्ट गर्नु पर्यो त के भन्छौं हेर्नुस् त त्यो मोमेन्टलाई डिनोटेड बाइ दिस लेटर म्यू लेटरले डिनोट गर्छौं मोमेन्ट इज डिनोटेड बाइ म्यू एन्ड नाउ मोमेन्ट्स इज डिफरेन्ट अब थुप्रै मोमेन्टहरु हुन्छ हामीसँग फर्स्ट मोमेन्ट सेकेन्ड मोमेन्ट थर्ड मोमेन्ट फोर्थ मोमेन्टहरु हुन्छ त्यसैले यहाँनिर मैले के भने rth मोमेन्ट दैट मीन्स rth मोमेन्ट इज डिनोटेड बाइ म्यू r and defined by mu r equals to summation x minus x bar को power r here where we can write here r भनेको 0 1 2 3 जति पनि मोमेन्ट निकाल्न सक्छौं राइट बेसिकली अब हामी अहिले युज गर्दाखेरि हामीले फोर्थ मोमेन्टसम्म मात्रै काम गर्छौं बट हामीले मोमेन्ट जति पनि निकाल्न सक्यौं 10th मोमेन्टसम्म करेक्ट ओके नाउ त्यसो भए हेर्नुस् त यो भनेको मोमेन्टको मोमेन्ट म्यू आर मीन्स rth मोमेन्ट इक्वल्स टु various power of deviation of item from arithmetic mean को एभरेज हो त त्यसो भए अब हेर्नुस् त यो भनेको जनरल रूपमा मोमेन्टको एउटा फर्मुला भयो राइट अब हेर्नुस् है अब यो मोमेन्ट डिफरेन्ट टाइपको छ
टाइप्स अफ मुभमेन्ट अकर्डिङ टु द दिस भ्यालु, यो मेन भ्यालु जस्तो 100 बार भन्ने एभरेज छ, यो सधैँ यो एभरेज नभएको अवस्थामा, एक्चुअल भ्यालु नभएको अवस्थामा विभिन्न डिफरेन्ट कन्डिसनमा हामीले यसलाई हेर्ने गर्छौँ। बट अहिले जनरल रूपमा हामीले के हेरौँ भने मोमेन्ट मिन्स, मोमेन्ट भनेको यसको डेभिएसनको डिफरेन्ट पावरको एभरेज भनेकै मोमेन्ट हो। दिस इज सिम्बोलिकली mu r equals to this, mu r means just like first moment r equals to 1 भयो भने mu1 यहाँ 1 and second moment भयो भने mu2 यहाँ 2 होला, right? Next we can this write also here mu r equals to this can be written as summation x को power n r by n, this can be where हामीले यहाँ के हेर्छौं भने पहिलेदेखि स्मल x इक्वल्स टु x माइनस x बार, दिस इज आवर सिम्बल। यो x माइनस x बार को ठाउँमा हामीले यदि स्मल x लेख्यौं भने हामी यो पहिलेदेखि यो हामीले लेख्ने गरेका छौं, राइट? त्यसो लेख्यो भने दिस फर्मुला, दिस क्यान बी रिटन इज इन दिस फर्म, करेक्ट? यो हो हाम्रो मोमेन्टको कुरा। अब हेर्नुस् है, अब हामीले के भन्छौं भने नाउ टाइप, ओके हेर्नुस् ल, टाइप्स अफ मोमेन्टमा मैले अघि नै भने जस्तो कि मोमेन्टको फर्मुला हामीलाई mu r equals to summation x minus x bar को power r divided by n, this is basically this formula। अब टाइप्स मोमेन्टको टाइप कहाँबाट यो डिफाइन हुन्छ भने अकर्डिङ टु द भ्यालु अफ x बार, हेर्नुस् त यो x बार को भ्यालुको आधारमा यसको टाइप्स डिटरमाइन गर्दछ, राइट? यहाँनिर मैले भने मोमेन्ट अबाउट 0 origin O and next x bar moment about any value, एकदमै जनरल है त। हेर्नुस् त 3 टाइप्स हामीले जनरली 3 टाइप्स, 3 टाइपमा भने पनि मैले स्पेशली हामी यहाँ युज गर्ने 2 टाइपको हो, तर मैले यो पनि हुन्छ भनेर अलिकति जानकारी गराइदिन्छु मैले। मोमेन्ट अबाउट 0 ओरिजिन, मोमेन्ट अबाउट एक्स बार, मोमेन्ट अबाउट एनी भ्यालु। द्याट मिन्स हियर यसैमा हेर्नुस् त, यो मोमेन्ट जस्तो मोमेन्ट अबाउट ओरिजिन भयो भने दिस क्यान बी रिटन एज यहाँनिर mu r इक्वल्स टु समेसन x माइनस x बार भनेको x बार नभएर अबाउट ओरिजिन भनेपछि o पावर r दिस यहाँ त्यसो हुने भयो। एन्ड मोमेन्ट अबाउट x बार भनेको x बार मिन्स, मिनबाट नै दैट मिन्स दिस सेम थिङ, दिस मोमेन्ट समेसन x माइनस x बार को पावर r दिस n। एन्ड नेक्स्ट मोमेन्ट अबाउट एनी भ्यालु मिन्स नट मीन होइन, एक्चुअल मीन होइन, कुनै एनी भ्यालु, अदर भ्यालु, कुनै आर्बिट्रेरी भ्यालु भन्छौँ अथवा एज्युम्ड मीन भन्छौँ, राइट? देन त्यसो भयो भने वी क्यान डिनोट हियर दिस समेसन x माइनस x बार, नट x बार, हियर आर्बिट्रेरी भ्यालु a, दैट मिन्स n। मैले जनरल रूपमा मात्रै भन्ने है, हेर्नुस् है यहाँनिर है। अब यो मोमेन्ट्सको टाइपहरू डिफाइन हुन्छ के को आधारमा भन्दाखेरि द भ्यालु अफ मीन, यो x बार को आधारमा, यहाँनिर x बार को आधारमा हाम्रो मोमेन्टको मेन फर्मुला चाहिँ यो भयो। अब यसको डिफरेन्ट टाइप, डिफरेन्ट मोमेन्टहरू डिफरेन्ट टाइपको हुन जान्छ, त्यो के को आधारमा हुन्छ भने अकर्डिङ टु द अर्थमेटिक मीन को भ्यालुको आधारमा त्यो डिफाइन हुन्छ। त्यो डिफाइन कति टाइपले हुँदो रहेछ भन्दाखेरि 3 टाइप्सले। हेर्नुस् त, पहिलो टाइप हो मोमेन्ट अबाउट ओरिजिन। मोमेन्ट अबाउट ओरिजिन, ओरिजिनको आधारबाट मोमेन्ट लग्यो भने मोमेन्ट क्रिएट गर्ने कहाँबाट, के को आधारमा क्रिएट गर्ने भन्दाखेरि अबाउट ओरिजिन, ओरिजिनको आधारमा क्रिएट गर्ने भनेपछि त्यहाँ हाम्रो मीन भन्ने हुँदैन, मीनको ठाउँमा ओरिजिन ओ हुने भयो, 0 हुने भयो, राइट? ओके, दिस यो हुन्छ। बट हाम्रो अब यो कोर्समा, हाम्रो यो च्याप्टरमा हामीले यो बिजनेस स्ट्याटिस्टिक्सको कुरामा यसलाई हामीले त्यति एप्लाई गर्दैनौँ, त्यसैलाई मैले यसलाई अहिले छोड्दिएँ, यति हुन्छ मात्रै भने, राइट?
Okay, now this is very applicable, these two types of movements. हामी अब mainly यो दुईटा टाइपको मोमेन्टमा डिस्कस गर्छौं. Okay, now this type of movement about mean बाट नै भयो भने भनेको त्यहाँ एभरेज हुन्छ, अर्थमेटिक मीन हुन्छ. अर्थमेटिक मीन को आधारमा मोमेन्ट क्रिएट गरियो भने this is defined by mu r equals to this same formula and is called central moment. It's very important. Now students, this central moment, it is called, this type of moments is called central moment. के हो त central moment भन्दाखेरि central moment भनेको is taken about x बार को आधारमा हामीले त्यो मोमेन्ट लियौं भने it is called central moment. It means x बार लाग्यो भने, right? अथवा actual mean, we can write this actual mean if we take actual mean, right? This actual mean को आधारमा लियो भने हामी बनाउँछौं. This is called central moment. And another moment is very important, that this moment about any value, कुनै भ्यालु बाट भनेको other than mean भन्दा अर्को कुनै भ्यालु हामीले लियौं भने यस्तो टाइपको मोमेन्टमा mu r x minus a को पावर r mean that means x बार को ठाउँमा a means any arbitrary value. But such type of moment is denoted by not mu r prime. This is the symbol of next type of moment जो about any value. This is called raw moment. Now students, very clearly, now here this is raw moment. Now अब हामी फाइनली हामी केमा आयौं भने हामीले यो मोमेन्टलाई छोड्दियौं about origin बाट लिने मोमेन्टलाई अहिलेलाई हामीले छोड्दिन्छौं. यसबाट हुन्छ भन्ने कुरा क्लियर बुझौं, त्यसपछि बाँकी कुरा यसलाई हामी अहिले यो कन्टेन्टको लागि हामीले यति दुईटा मात्र लिन्छौं. Moment, central moment, raw moment, right? Two types of moment here, mainly. Central moment and raw moment. Central moment means that type of moment which is taken from actual mean. Actual mean बाट अथवा x बार बाट actual mean बाट लिएको मोमेन्टलाई हामी central moment भन्छौं. Next, raw moment. Raw moment भनेको के हो त भन्दाखेरि raw moment भनेको which is taken from any arbitrary value. Any value, that means other than mean. Actual mean बाहेक अर्को कुनै भ्यालु जसलाई हामीले mean मानेर सपोज गरेर बनाइएको भ्यालु छ भने this is called arbitrary value. And this type of moment is denoted by mu r prime. यो raw moment लाई हामीले mu r prime मा थप्छौं. And then this type of moment is called raw moment, right? This is very clear, students. त्यसो भए अब हेर्नुस् त दुईटा मोमेन्ट, टाइप्स अफ मोमेन्ट मा. ओके, टाइप्स अफ मोमेन्ट मा हामीले अघि भन्यौं this first मा central which is taken from अथवा about taken from actual mean. That means x bar. That means x bar बाट and denoted by mu r. Right? Central moment is denoted by mu r and is taken from actual mean. That means x bar बाट हामीले लिने गर्छौं. And next, students, raw moment, right? Raw moment मा के छ भन्दाखेरि is taken from other than actual mean भन्दा बाहेक अर्को पनि भन्छ. Taken from any arbitrary value पनि सक्छ. त्यसमा अर्को any value पनि भन्न सक्छ. And assume the mean as you like, right? Assume mean any value, any point, any arbitrary value. त्यसबाट लियो भने that means
क्लियरली के बुझौँ भने अदर देन मेन भन्दा अर्को कुनै पनि भ्यालुबाट हामीले यदि डिफाइन गरिन्छ भने कन्सिडर लिइन्छ भने त्यस्तो टाइपको मोमेन्टलाई हामी र मोमेन्ट भन्छौँ and taken from assumption denoted by mu r prime. Understand? Denoted by mu r prime. Raw moments are denoted by mu r prime. Okay, students. मैले एउटा कुरा के नोटिस गर्छु भने यो अब जस्तो कि सेन्ट्रल मोमेन्ट भनेको मिनबाट लिइन्छ। यदि यो अब र मोमेन्ट किन चाहियो त भन्दाखेरि जस्तो मिनबाट मिनको भ्यालु हेर्नुस् है, जस्तो x बार मिनको भ्यालु सधैँभरि एक्चुअल नहुन सक्छ। जस्ट लाइक 25 आयो x बार, दिस इज एक्चुअल कुनै डेटाको भ्यालु सपोज x बार हामीले क्याल्कुलेसन गर्यौं भने मिन 25 आयो, दैट इज एक्चुअल। बट कहिलेकाहीँ यस्तो आइदिन्छ भ्यालु x बार इक्वल्स टु 25.5 अथवा 6 कुनै पनि, that means in decimal form, that means not actual। हेर्नुस् है, यो भ्यालु एक्चुअल छैन, एकदमै बुझ्नुपर्ने कुरा यहाँनिर छ, यो एक्चुअल छैन। त्यसो भए के हुन्छ भने यसरी यो एक्चुअल यदि मिन एक्चुअल छैन भने, यस्तो एक्चुअल छैन भने इन दैट टाइम मोमेन्टहरु क्याल्कुलेसन गर्नलाई वी युज दिस र मेथड। पहिला र मेथड क्याल्कुलेसन गरेर बनाउनु पर्छ। अदरवाइज हामीले यो एक्चुअल छैन भने र मेथड युज गरिएन भने एकदम टेडियस हुन्छ, एकदमै लामो हुन्छ, लथालिङ्ग हुन्छ, त्यसबाट हामीले क्याल्कुलेसन सहजै गर्न सक्दैनौँ। दैट इज द मेन की पोइन्ट। हामीले प्रब्लमहरु सल्भ गर्दा बुझ्नु पर्ने कुराहरु त्यो हो। ओके, ठीक छ, त्यसलाई हामी पछि त्यसलाई क्लियर गर्दै जान्छौँ। मेनली अब माइन्डसेट के गरौँ भने मेनली हामीसँग मोमेन्टहरु टु टाइप्सको छ अहिलेलाई, राइट? हुन त मोमेन्टहरु अर्को 3 टाइप्स पनि हो, अबाउट ओरिजिनबाट पनि, त्यसलाई हामी यहाँ युज गर्दैनौँ। मेनली 2 टाइप्स अफ मोमेन्ट। सेन्ट्रल मोमेन्ट भनेको टेकन फ्रम एक्चुअल मिन, and next raw moments mean taken from other than mean, भनेको mean बाहेक अरु कुनै पोइन्टबाट, that means arbitrary point as you mean any value यसो भन्छौँ। अनि सेन्ट्रल मोमेन्टलाई mu r भन्छौँ, raw मोमेन्टलाई mu r प्राइम भन्छौँ। दिस इज द आवर सिम्बल, राइट? यो कुरामा हामी क्लियर हौं, पहिलो कुरा, राइट? अब हामीलाई स्टुडेन्ट्स हामीलाई के छ भने यहाँ धेरै कुराहरु बाँकी छ। अब यो सेन्ट्रल मोमेन्ट क्याल्कुलेसन गर्नुपर्छ, र मोमेन्ट क्याल्कुलेसन गर्नुपर्छ। यदि र मोमेन्ट क्याल्कुलेसन गरेर र मोमेन्टलाई फेरि सेन्ट्रल मोमेन्ट बनाउनु पर्छ। दैट मिन्स थुप्रै कुराहरु छ हामीसँग। त्यसपछि बल्ल मोमेन्ट क्याल्कुलेसन गरिसक्यो भने बल्ल स्क्युनेस, कुर्टोसिस फाइन्ड गर्नुपर्ने भएकाले इट इज भेरी लङ, एकदमै लेन्दी छ यहाँनिर। त्यसैले फर्स्ट देखि तपाईहरुले यो सुरुदेखि मोमेन्टको कन्सेप्ट देखि र मोमेन्ट क्याल्कुलेसन गर्ने प्रोसेस देखि यदि क्लियर हुनुभयो भने यसको प्रब्लमहरु इजिली क्याल्कुलेट गर्न सक्छौं। यस, त्यसो भए ओके, नाउ अब के गरौँ भने हामीले क्याल्कुलेसन एन्ड वी क्याल्कुलेट द मोमेन्ट, दैट मिन्स सेन्ट्रल मोमेन्ट अथवा र मोमेन्ट कसरी क्याल्कुलेट गर्ने। फेरि समस्या के हुन्छ त भने हामीसँग त फेरि स्ट्याटिस्टिक्समा छौं, स्ट्याटिस्टिक्समा फेरि इन्डिभिजुअल डेटा आउँछ, डिस्क्रिट डेटा आउँछ, कन्टिन्युअस डेटा आउँछ। त्यो डिफरेन्ट डेटाबाट सेन्ट्रल मोमेन्ट कसरी क्याल्कुलेट गर्ने, र मोमेन्ट कसरी क्याल्कुलेट गर्ने, दैट इज द मेन थिंग्स। अब अहिलेसम्म कन्सेप्टको कुरा गर्यौं, अब हामी प्र्याक्टिकली मतलब त्यसलाई अब टेक्निकली त्यसलाई फर्मुलामा युज गर्छौं, फर्मुलामा त्यसलाई कन्भर्ट गर्छौं, फर्मुलाइज गरेपछि बल्ल त्यसलाई एप्लिकेसनमा है क्याल्कुलेसनमा लैजान्छौं। त्यसपछि सो हाउ क्यान वी क्याल्कुलेट द मोमेन्ट हियर? मेथड अफ क्याल्कुलेटिङ मोमेन्ट्स। ल हेर्नुस् त, सेन्ट्रल मोमेन्ट क्याल्कुलेसन गर्ने मेथडहरु हो, राइट? फर्स्टमा हामी जाउँ, हेर्नुस् त, इन्डिभिजुअल डेटामा हाउ क्यान वी फाइन्ड द सेन्ट्रल मोमेन्ट्स। सेन्ट्रल मोमेन्टको कुरा गरिरहेको छौँ। इन्डिभिजुअल डेटामा सेन्ट्रल मोमेन्ट कसरी क्याल्कुलेट गर्ने, त्यसो भए हेर्नुस् त, फर्स्टमा यहाँनिर ओके डिफाइन गरिसकेका छौँ। सेन्ट्रल मोमेन्ट म्यू आर इक्वल्स टु समेसन x minus x bar को power r over n, right? This can be also written as summation x को power r by n. Very clearly, right?
This x minus x bar को ठाउँमा हामीले we can write here small x. This is very important. हामीले short अलि छोटो बनाउन सक्छौं. So त्यसो भएको हुनाले यहाँ central moment mu r equals to summation x को power r by n. This is our formula. It is very clear. अब यो फर्मुलालाई हामीले धेरै लामो नभनौं किनभने मैले यसलाई यहाँ बुझाउँछु जस्तो कि mu r equals to summation x को power r by n भन्नुको मतलब where हामीले यसो भनिन्छौं where x minus x bar यो भइहाल्यो. Now here हामीले फर्मुला डिटरमाइन गरेको यो mu r equals to summation x को power r by n. If we find first moment, central moment, this can be mu1 r equals to 1 राख्यो भने mu1 this becomes here summation x को power 1 by n यो हुने भयो. And second central moment निकाल्नु पर्यो भने r equals to 2 by n, right? And then यदि mu3 निकाल्नु पर्यो भने mu n and also 4 by n. Generally here we use first central moment, second central moment, third central moment and fourth central moment. We use this the moment धेरै निकाल्न सक्छौं but हामीले यहाँ युज गर्ने भनेको चारवटा first central moment, second central moment, third central moment and fourth central moment भनेर यो चारवटा मोमेन्टहरु हामीले क्याल्कुलेट गर्न सक्छौं, right? यो भयो हाम्रो in individual data. But in second continuous data. Now here in discrete and continuous data, discrete र continuous data मा same formula. Central moment calculation गर्नलाई discrete र continuous data मा formula same हुन्छ but त्यहाँ के आउँछ भन्दाखेरि frequency आउने भयो, right? त्यसो भए हामीले frequency आउँछ भने we can use here. Now frequency here central moment or the central moment mu r equals to summation f x r divided by n. Now listen, summation f x r divided by n. That means it where same thing small x means x minus x bar. यो त त्यो भइहाल्यो नै. अब हेर्नुस् त यहाँ पनि जस्तै mu r rth मोमेन्ट भनेको हो. यसलाई हामीले के गर्न सक्यौं भने यदि फर्स्ट सेन्ट्रल मोमेन्ट निकाल्नु पर्यो भने फर्स्ट सेन्ट्रल मोमेन्ट mu1 equals to summation f x1 लेख्न परेन by n. And second central moment निकाल्नु पर्यो भने f mu2 equals to summation f x square by n, right? And next third central moment निकाल्नु पर्यो भने summation f x cube by n. And similarly fourth central moment निकाल्नु पर्यो भने summation f x power 4 by n. These are the fourth central moment. First central moment, second central moment and third central moment, right? यसरी हामीले क्याल्कुलेसन गर्न सक्छौं. This is very simple. Next students, मैले एउटा सानो कुरा के गरे भने हेर्नुस् first central moment is always that is mu1 equals to 0. Keep in mind एकदमै हामीले ध्यान दिनुपर्ने कुरा. Next central moment is equal to variance. That is mu2 equals to sigma square. That means variance means mu2 equals to sigma square. This can be written as sigma equals to root over mu2. Second central. This means that these are the relation, some relation of variance and the second central moment and first central moment. एकदम clear हेर्नुस्. First central moment जहिले पनि 0 हुन्छ. That means त्यसको भ्यालु फर्स्ट सेन्ट्रल मोमेन्ट को भ्यालु जहिले पनि 0 आउँछ भनेको. And then next second central moment जहिले पनि variance सँग इक्वल हुन्छ.
त्यो भेरिएन्ससँग इक्वाइ हुने भएकोले μ2 = सिग्मा स्क्वायर अथवा वी क्यान राइट हियर सिग्मा = √μ2। यस स्टुडेन्ट्स, यसरी हामीले सेन्ट्रल मोमेन्टहरु क्याल्कुलेसन गर्न सक्छौं। सेन्ट्रल मोमेन्टहरु डिफरेन्ट डेटाबाट हेर्नुस् न, इन्डिभिजुअल डेटाबाट एन्ड डिस्क्रिट डेटा र कन्टिन्युअस डेटाबाट हामीले सेन्ट्रल मोमेन्ट क्याल्कुलेसन गर्न सक्छौं। इट इज भेरी भेरी इजी। सेन्ट्रल मोमेन्ट क्याल्कुलेसन गर्न एकदमै सिम्पल छ। बट अब नेक्स्ट हाम्रो र मोमेन्ट क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। यो र मोमेन्ट अलिकति डिफरेन्ट छ हामीलाई। त्यसैले स्टुडेन्ट्स, आजलाई हामी यति गर्छौं। नेक्स्ट लेक्चरमा हाम्रो र मोमेन्ट र यसको एप्लिकेसनसँग अरु रिलेटेड कुराहरु ल्याउनेछौं। तपाईहरु हामीसँगै रहनुहोला। हाम्रो च्यानललाई लाइक सब्स्क्राइब गर्न नबिर्सनु होला र यो कन्टेन्टसँग केही सम्बन्धित कुराहरु छ भने यहाँहरुले कमेन्ट गर्न नबिर्सनु होला। थ्यांक यू।